स्वराय वरदाय सुरप्रियाय लंबोदराय शिवपुत्र गणेश्वराय बुद्धिप्रदाय भवदुःखविनाशकाय त्रैलोक्यपूज्यं परमार्थभूतकारणाय विघ्नन्तकाराय सुखदाय नमो नमस्ते। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शंकरात्मने। हजुर को दास छु स्वामी बोली चित्तर बुद्धिले राधिका कान्त हे कृष्ण लेऊ शरण प्रेमले। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंगः। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष त्वं सर्वभूतहृदयं मुनिमानुतोऽस्मि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। भगवान का परम मंगलमय परम आनंदमय प्रभु का रस अमृतहरू रसास्वादन गर्दै जीएनएन टेलिभिजन को प्रातकालीन भगवान अमृतहरू श्रवण गर्दै हामी प्रातकालीन समयभित्र प्रवेश गरेका छौं। साधकहरूलाई सम्पूर्ण जनमानसहरूमा कल्याणको शोभा प्राप्त होस् भनेर सर्वदा प्रकार भगवानका रस अमृतहरू रसगाहन गर्दै सबैलाई पस्कँदै आइरहेको छ। आज दिव्यमय प्रभुका रस अमृतहरू रसास्वादन गर्दै हामी श्रीमद् भागवत महापुराण का रस अमृतहरू प्रभुका चरित्रहरू श्रवण गर्दछौं। भाग्योदयेन बहुजन्म समावृतेन सत्संगमं च लभते पुरुषो यदा हि। जन्म जन्मान्तरको दुःखहरू विलय हुनका लागि बल्ल भक्तिको उदय हुन्छ। जब भक्तिको उदय हुँदै जान्छ भगवान सम्पूर्ण प्रकारका दोषहरू परमात्माका कृपाले नष्ट हुँदै जान्दछन्। त्यसो हुनाले भगवान सर्वव्यापक आनन्द स्वरूप सुखमय भइबसेको हुनाले त्यस्ता परमात्मामा प्रीति लाग्नु जीव मात्रको लागि एउटा प्रमुख कारण हो, एउटा प्रमुख कार्य हो। किनभने जीवको जन्मको लाभ के हो त? सौनक आदि 88,000 ऋषिहरूमा प्रवर सौनकजीले लोमहर्ष सूतजी महाराजसँग जिज्ञासा गर्नुभएको छ। नैमिषारण्यमा 88,000 ऋषिहरूका समीपमा उच्च आसनमा विराजमान सूतदेवसँग जिज्ञासा गर्नुहुन्छ, भगवान मनुष्यहरूले गर्नुपर्ने कार्य के हो?
र प्राणीहरूको कल्याण कसरी हुन्छ। सारा जीवहरू 84 लाख योनिहरू भोग गरिरहेका छन्। त्यसमा अनेक प्रकारका जन्तुहरू, जङ्गली जन्तुहरू, घिस्रिने जनहरू, उड्ने पन्छीहरू, चराचुरुङ्गी कीट पतङ्ग, यस्तै गरेर मनुष्यको जन्म हुन्छ। मनुष्यको जन्म भनेको अहो भाग्य, धेरै ठुलो भाग्य भएपछि बल्ल मनुज शरीरै यो मानव शरीर प्राप्त हुन्छ। मानव शरीर प्राप्त भयो भने सारा देवताहरूले पनि मानव शरीर प्राप्त होस् भनेर कामना गर्नुहुन्छ। यसलाई यति राम्रो बुद्धि छ, मानव शरीरलाई, मानवलाई यति राम्रो विवेक बक्सेको छ प्रभुले कि उसले जस्तो प्रकारद्वारा मोक्षका लागि पनि आफ्ना उद्योगहरू गर्न सक्दछ, सारा जीवहरूको कल्याण पनि गर्न सक्दछ र जन्म जन्मान्तर जन्मनु र मर्नु पर्ने अथवा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे, अथवा बारम्बार यो दुस्तर संसारमा आमाका गर्भमा प्रवेश गरेर त्यो दुःखमय समय प्राप्त नहोस् भनेर कामना गर्दछन्। र यहाँ आज्ञा भएको छ यो दुस्तर छ, असार संसार छ र असार संसारको सार भनेको भगवान हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ, सुख सिन्धुमय परमात्मा हुनुहुन्छ। त्यस्ता प्रभुलाई हामीले बारम्बार प्रकारद्वारा एजन गर्नुपर्दछ, पुकारा गर्नुपर्दछ। यसैले भगवानले आज्ञा भयो धर्म प्रज्जितकै स्तवोत्र पर्वो निर्मत्सराणाम सताम, अथवा सम्पूर्ण प्रकारबाट विनिमयबाट रहित भएको धर्म छ र त्यो साह्रै असाध्यै राम्रो पावन्यमय छ भनेर आज्ञा भएको छ। वेदान्त वेद्यम, अथवा वेदहरूले पुकारा गरेको छ यो साह्रै पाकेको र मङ्गलमय यो अमृत छ। त्यसो हुनाले त्यो अमृत वेद्यम अथवा पाकेको फल सारा प्राणीहरूले आस्वादन गर्नका लागि योग्य छ। सारा जीवहरूको लागि कल्याणको लागि एकमात्र सुखशास्त्र छ भनेर आज्ञा भएको छ। प्रभुले आज्ञा भयो निगमकल्पतरोरगलितं फलं सुखमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगम कल्पतरो अथवा भागवत मङ्गलाचरणमा भनिएको छ सारा वेदहरूले गान गरेको सम्पूर्ण शास्त्रहरूबाट उपनिषदहरूबाट निकालिएको निचोड वस्तु जुन कुनै पनि फाल्नका लागि र तुस निक्लिँदैन, त्यस्तो पावन्यमय अमृत पाकेको फल श्रीमद्भागवत महापुराण छ, सुखशास्त्र छ, त्यो श्रवण गर्नुहोस्। कस्तो राम्रो, कति दिव्यमय त्यो अमृत छ। त्यो अमृत हजुरहरूले श्रवण गरिबक्स्योस्, जुन कारणले जीवहरूका भवाटवीबाट मोक्ष जीव प्राप्त गर्दछ। भवाटवी भन्ने अर्थले यो जगत साह्रै हेर्दाखेरि कति राम्रो लाग्छ, तर त्यसलाई हामीले विचार गर्दै गयौँ भने अन्ततो गत्वा अन्तिममा हाम्रो हातमा केही पनि लाग्दैन। त्यसैले नश्वर शरीर बीच आधार केवल परमात्मा हुनुहुन्छ। हामी महाविद्वानहरूले बताउनु हामी आसमानमा आकाशमा बादललाई टेकेर हिँडिरहेका हुन्छौँ, नजाने बादल कति बेर फाट्छ र जीवहरू डडङ्ग खस्दछन्। अथवा बुद्धिको कमजोर हुने बित्तिकै हाम्रो जीवको भोलि हामीलाई हात लागि के हुन्छ त? हाम्रो कल्याणको वास्तविक विषय के हो त भन्दा मनुष्यहरूको परम कल्याणको विषय भनेको परमात्माको भजन गर्नु हो, त्यो भगवानलाई पाउनु हो। र जुन कारणले गर्दा यो जगतमा हाम्रा सारा कर्महरू पनि सुफल हुने गर्दछन्। यो मानव चोला पाएर हामीले गर्नुपर्ने कार्य पनि त्यो परमात्माको सुमिरन नै हो, परमात्माको जप यज्ञ ध्यान नै हो। त अनि अरू बाँकी कर्म हामीले नगर्नु त कसरी बाँच्ने हामी? यस्तो प्रकारको प्रश्न उठ्न पनि सक्दछ। भगवानले आज्ञा भएको छ सारा कर्म गर्नका लागि हात दिएको छ, तीर्थाटनहरू गरेर गर्नका हेतु पाउ दिएको छ। अब कुन कर्म गर्नुपर्दछ त्यो कर्मलाई विचार गर्नका लागि बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकान्द्रिय अथवा बुद्धि दिएको छ। यस्तै प्रकारद्वारा हरिको भजन गर्नका लागि मुखा
मुखारविन्द दिएको छ। यसैले भगवानले आज्ञा हुन्छ आज सबैले स्वतन्त्र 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 भन्दछन्। भगवानले आज्ञा भयो डेमोक्रेसी इज द पिपुल बाई द पिपुल फर द पिपुल फ्रम द पिपुल भनिबक्स्यो। सर्व स्वतन्त्र जीव मात्रको सनातन वस्तु जन्मदैखेरि ऊ स्वतन्त्र छ, किनभने उनलाई कसैको पराधीन नै छैन। तर जन्मेर अलिक ठुलो हुँदै गएपछि अनेक प्रकारका विषयहरूमा जकेडिएर आउँदछ अनि त्यसकारणले ऊ दुःखमा प्रवेश गर्दै जान्छ अनि स्वतन्त्र खोज्दै आउँछ। भगवानले आज्ञा हो त्यो भगवान नै स्वतन्त्र हो, भगवान नै आनन्द स्वरूप हो, भगवान नै कल्याणको विषय हो र ऊ नै सम्पूर्ण प्राणीहरूको हृदयमा बसेर एक एक जीवहरूलाई चलाउने चाहिँ ड्राइभर पनि हो। त्यस्तो यारलाई हामीले यदि बिर्सिन सक्यौँ भने, उसका रस अमृत गुणानुवादहरू हामीले गाएनौँ भने मानव शरीर मिथ्या हुन सक्दछ। त्यसैले महामुनिजनहरू, योगेन्द्र महापुरुषहरू, तपस्वीहरू र भक्तजनहरू सर्वदा एकाकार भएर ब्रह्मचिन्तन परमात्माको चिन्तन गर्दछन्। ब्रजभामाहरू, ब्रजगोपीहरू, ब्रजगोपालहरू एकाकार प्रकारद्वारा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव मम पाहि संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय भनेर यस्ता भगवान परमात्माको भजन गुन्जायमान गर्नुहुन्छ। राधे राधे सबैले आफ्नो चाहिँ प्रकारद्वारा परमात्माको नाम उच्चारण गर्नु हुन्छ। यो आफ्नै लागि हो, यो प्राणी मात्रका लागि झोली गठेरी भर्नका लागि आफूलाई सुख सम्पदा प्राप्त हुने परमात्माको भजन रस अमृत कथा रस स्वादन गर्ने यस्तो प्रकारको हामी मानवहरूलाई भगवानले शक्ति प्रदान गरिबक्सेको छ। त्यसैले अहो भाग्य महो भाग्यम नन्द गोप ब्रजौकसाम अथवा भगवान ब्रजेन्द्र नन्द नन्दन प्रभुका रस अमृत श्रवण गर्न मन लाग्नु अनि सबैले यत्न गरेर प्रयत्न गरेर अलिकति समय निकालेर प्रभुका अमृतहरू स्वादन गर्नु त कस्तो हो भने सारा वेदान्तहरू जाने जस्तो हो। सारा उपनिषदहरूले नीति नीति वचनै निगमम अवोचु भनेर यसपछि के छ यसपछि के छ यसपछि के छ भनेर खोज्दै हिँडेका छन् र ती वेदहरूको सारले पनि सम्पूर्ण वस्तुहरूको मूल सार भनेको परमात्मा हो, त्यो भगवान हो, वासुदेव सर्वम प्रभुको भजन नै हो। त्यसै भएले भनिएको छ चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा आज्ञा भएको छ भजोवती एसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी अथवा भक्ति भक्तिद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। एउटा वृक्षलाई पनि हामीले माया गर्यौँ भने त्यो वृक्षले हामीलाई फल छाया दिन सक्दछ। यस्तै प्रकारद्वारा हामीले आमाले आफ्ना गर्भमा 9 महिनासम्म राखेको बच्चा जन्मेपछि पनि आमाले कति माया गरेर त्यसको चाहिँ स्याहार सुसारहरू गर्नुहुन्छ र त्यो बच्चालाई ठुलो बनाउनुहुन्छ। अन्तिममा त्यो माया गरे जस्तै भगवानले पनि हाम्रा पिता माता सर्वस्व आत्माराम विभु परमात्मा गोठालो 24 घण्टा हाम्रो यार श्वास प्रश्वास मा बसेर वासुदेव सर्वम भएर हामीलाई गोठालो गरिबक्सेको छ। त्यो गोठालोको भजन हामीले प्रयत्न गरेर गर्नुपर्दछ। यसैबाट जीवको परम कल्याण छ। कृपा गरेर आज्ञा हुन्छ निगमहरूले वेदहरूले दिएको वचन छ र त्यसमा असाध्यै पाकेको असाध्यै सुन्दर सुख मुखाद्रमितम द्रव संयुतम सुखदेवले यो आवाज सुनाइबक्सेको अमृत छ। व्यासदेव नन्दन सुखदेवबाट हामीलाई त्यो अमृत दिनुभएको छ। त्यो अमृत व्यासदेवबाट अनेक प्रकारका जन्म जीवहरूलाई कल्याणका लागि पृथ्वी तलमा चाहिँ भिजाउनु भएको छ। नारद बाबा सर्वदा झ्याली पिटेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै भजन गुन्जायमान गराउनुहुन्छ। श्रीमन नारायण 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 यस्तो शब्दहरूद्वारा आकाश मण्डलहरूमा घुम्नुहुन्छ। अनेक प्रकारका तीर्थराजहरू पृथ्वी तलहरूमा घुम्नुहुन्छ र सनक सनन्दन सनातन
सनातन यस्ता चतुर्व्यूहहरू भगवानका पार्षदहरूलाई श्रवण गराउनुहुन्छ। यस्तै प्रकारद्वारा सर्वदा प्रकारद्वारा सन्त योगेश्वर महामुनिहरूले यही पाकेको फल खानुहुन्छ। भक्ति सूत्रोपनिबद्ध र त्यो भक्तिद्वारा नै परमात्मालाई पाउन सकिन्छ। हामीले प्रेमद्वारा जुन वस्तु चयन गर्दछौँ अथवा हामीले लिँदछौँ त्यसमा भक्ति हुनुपर्छ। आमाले हामीलाई बढाउनका लागि जति प्रयत्न गर्नुभएको हुन्छ, हाम्रा पिताजीले हामीलाई बढाउनका लागि जति प्रकारको उद्योगहरू गरेर हामीलाई रक्षा गरेर राख्नुभएको हुन्छ, हामी ठुला भएपछि उहाँहरूलाई भुल्ने गर्दछौँ नि। त्यो किन भन्दाखेरिमा हामीलाई बाहिरी संसारको हावाले भेटिसकेको हुन्छ। त यस्तै प्रकारद्वारा 21औं शताब्दीमा परमात्माको भजनभन्दा कम्प्युटरको युग अथवा भौतिक युग महान छ भन्ने हामीले देखिरहेका हुन्छौँ। तर होइन होइन, किन भन्दा भगवानले आज्ञा हुन्छ प्रोज्जित कैस्तवोत्र परमो। भगवानको एउटा आँखा त हजारवटा सूर्यको जस्तो प्रकाश दिनेवाला छ, हामी कहाँ त्यहाँ पुग्न सकेका छौँ। हजारवटा चन्द्रमाको जस्तो भगवानले दिने शीतलता छ, त्यस्तो शीतलता अहिले यो भौतिक युगले कहाँ दिन सकेको छ। सबैको दिमागमा त्यो भगवान परमात्मा बुद्धि रूपले सर्वव्यापक हुनुभएका वासुदेव सर्वम प्रभुलाई हामीले नमन गर्नै पर्दछ। योगी सन्त महामुनिन्द्र र वैज्ञानिकहरूले पनि अहिले भन्नुहुन्छ हामी भगवानको शरणबाट आज यो स्थानसम्म पुगेका छौँ। अब पनि त्यो ब्रह्मले हामीलाई कति फरवार्ड कति अगाडिसम्म पुर्याउँदछ भनेर उहाँहरू डिस्कभर गरी खोज विधि अपनाइरहनु भएको हुन्छ। हामीले सारा प्रकारका सुख सम्पदाहरू देखिरहेका छौँ। यो सुख सम्पदामा हाम्रो आयु जीर्ण हुँदै गइरहेको छ। अस्ति हामी 100 वर्ष सजिलैसँग बाँचिन्थ्यो भने आज 60 वर्ष पुग्दासम्म हामी रोगले ग्रसित हुँदै 70-80 वर्ष पुग्दा शरीरको मृत्युतिर गइसक्या हुन्छ। तैपनि अशक्त औषधिको भरमा हामी बाँचिरहनु परेको छ। किन भन्दाखेरिमा असार वस्तुलाई, असार संसारलाई भौतिक युगको संसारमा जङ्क फुडहरू खाएर हामी अनेक प्रकारका आफूले बनाएर प्रसादहरू प्रभुलाई भोग लगाएर अनि हामीले प्रभु श्रीकृष्ण अर्पणमस्तु भनेर त्यो प्रसाद आफूले पनि स्वीकार गर्न सकेको खण्डमा सारा प्रकारका औषधि बन्दछ। भोजन पनि औषधि हुन्छ, पानी पनि औषधि हुन्छ। त्यसैले बिहान उठेर औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि अथवा औषधिम जन्दवी तोयम, त्यो पानी पनि औषधि हो। त्यसो हुनाले जान्दवी भनेको पानी हो। ती पानी गङ्गा बगिरहेकी छिन्, तर ती गङ्गा महारानीलाई हामीले बारम्बार प्रकारद्वारा विचार गर्नुपर्दछ। यस्तो आनन्दमय प्रकारद्वारा के भन्ने भन्दाखेरिमा ब्रह्मानन्दम कलिमलमसनम पावनम पावनानम अथवा ब्रह्मानन्द आनन्दको विषय त्यो परमात्माको सेवामा छ। त्यसो हुनाले यस्ता भगवानलाई हामी बारम्बार नमन गर्दछौँ। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादन श्री चैतन्य महाप्रभुर्स्मतविदम तत्रादर नः परः। त्यसैले योगेन्द्र महामुनिहरूले भन्नुभएको छ बारम्बार प्रकारद्वारा ब्रह्मचिन्तनको विषय आनन्दको विषय जीवलाई प्राप्त भइरहनु पर्दछ, जसद्वारा समृद्ध सुखहरू जीवलाई प्राप्त हुँदै जान्छ। कृपा गरेर आज्ञा भो, यो अत्यन्तै भगवानका अमृतहरू पावन्यमय छन्। त्यसो हुनाले यो पाकेको फल सुखशास्त्र श्रवण गर्नुपर्दछ भनेर सूतदेवले आज्ञा भो। मनुष्यहरूको प्रमुख काम भनेको के हो भन्दा एकान्तमा बसेर त्यो प्रभुको चिन्तन गर्नु, भगवानको चिन्तन गर्नु अथवा सहस्रशीर्षा पुरुखम सहस्राक्ष सहस्रपात सुभूमिगुङ सर्वतस्पित्वादतिष्ठदशाङ्गुलम भनेर वेदहरूले जस्तो सहस्र हात भएका, सहस्र मुखमण्डल हुनुभएका, सहस्र शिर हुनुभएका र सहस्र बाहु हातहरू भएका, सहस्र रूप धारण गर्न सकिबक्सिने परमात्मालाई हामीले एजन गर्नुपर्दछ। यस्ता भगवान सर्वदा प्रकारद्वारा घट घटवासी नारायण भनेर हाम्रा घटमा बस्नुहुन्छ। सारा जीवहरूको गोठालो गरी बक्सिन्छ। वेद वेदान्तहरूले आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणादतीतम
कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। महापुरुषले भनिबसेको छ, बाटो हामीलाई राह देखाउनु भएको छ। कस्तो राह भन्दा सारा आनन्द निज बोध गर्नु। निज भनेको आफैले, अलिकति भए पनि आफैले त्यो पुण्यशील परमात्माका अमृतहरू श्रवण गर्न सके, एकान्त आफूले आफ्ना कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूलाई बाँधेर चाहिँ आँखा बन्द गरेर त्यो ब्रह्मचिन्तन गर्न सके, हामीलाई दिनभरिका कार्यहरू गर्नका लागि सबै सुफल भएर आउँछ। कार्यहरू सफल हुँदै आउँछन्, हामी सफल हुँदै जान्छौँ। हामी किन हार्छौँ भन्दा त्यो साँच्चैको हाम्रो वासुदेव परमात्मालाई, हाम्रो ब्रह्मलाई, हाम्रो हृदयलाई चलाइराख्ने ड्राइभरलाई, हाम्रो यो नाउलाई राम्रो चलाइबक्सोस् है प्रभु। यी आँखाहरूले राम्रा राम्रा चिजहरू देखाइदिनुहोस्, अनि यी हस्तकमलहरूले राम्रा राम्रा कामहरू गर्न सिकुन्, अनि यहाँ बुद्धिका अधिष्ठा हजुर होइबक्सिन्छ। त्यस्ता अधिष्ठा रूप परमात्मा हामीलाई सर्वदा प्रकारद्वारा हजुरले गोठालो गरिबक्सेर आनन्द प्रदान गरिबक्स्योस् भनेर एकछिन चिन्तन गर्न सकेको खण्डमा हाम्रा कार्य कहिले विघ्न आउँछ? कहिल्यै पनि विघ्न आउँदैन। त्यसो हुनाले हामीले देख्छौँ नि, बाटामा ट्राफिकले लेखेर राखेको छ, सावधानी हटी दुर्घटना घटी। अथवा सावधान जब हामी हुँदैनौँ दुर्घटना हुने गर्दछ। हामीलाई अनेक प्रकारका यो जीवले पनि सावधान हुनका लागि जरुरत छ। किन भन्दाखेरिमा सावधान भएको खण्डमा हामीलाई यमराजले पनि लान सक्दैन। हाम्रो जबसम्म आयुको पनि पूर्णता हुँदैन तबसम्म के त हामी सबै विषयमा विजय तेत राम आनन्द मङ्गल स्वरूप प्रकारद्वारा रहन सक्दछौँ। वास्तवमा यो संसार भगवानको फुलबारी हो। यहाँ सारा भजनै भजन गुन्जायमान भएको छ। भजनको अर्थले सारा एकान्त बसेर झोली तुम्बी बोकेर हिँड्नुलाई मात्रै यहाँ भजन भनिएको छैन। भजन भनेको त्यो भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेव बुधै प्रक्ता भक्ति साधन भूयसी। राम्रो भगवानको फुल चयन गर्नु पनि, फुल टिप्नु, फुल रोप्नु, त्यो पनि एउटा भक्ति भाव हो। यस्तै गरेर गरिब दुखीहरूलाई हामीले केही दान गर्नु, त्यो पनि भक्तिमै गरिँदछ, भगवानकै सेवा हुन्छ। कथा अमृतहरू अलिकति श्रवण गर्नु, त्यो पनि भगवानको सेवा नै हुन्छ, समय दान हुन्छ। यस्तै गरेर कथा वाचन गर्नु, अलिकति श्रवण गराउनु, त्यो पनि कथा वाचन गर्नु, श्रवण गर्नु पनि समयको दान हुने गर्दछ। अनेक प्रकारका भक्ति सूत्रोपनद्ध र यो भक्तिमय सूत्रमा जीवहरू हामी जब प्रवेश गर्दछौँ, दुःख आलय, यो दुःखको घर हो संसार, अथवा यो शरीर पनि दुःखको घर हो। कहिले यता दुखन्छन्, कहिले यता दुखन्छन्, कहिले यता दुखन्छन्, कहिले कता दुखन्छन्, अनि हामी डाक्टर साहबको भरमा पर्नु पर्दछ। भगवानले आज्ञा हुन्छ, सारा अश्विनी कुमारहरू औषधि प्रदान गर्नका लागि वायुमा आइरहनु भएको छ। जब हामी बिहानको प्रभात कालमा उठ्दछौँ अनि अलिकति बाहिरभित्र गर्दछौँ भने त्यो शुद्ध हावाले हाम्रा रोगहरू निकालेर लान्छ। किनभने जब शुक्ल पक्षीय लाग्दछ, चन्द्रमाबाट अनेक प्रकारका अमृतहरू बर्सिरहेको हुन्छ। त्यो हामीले बिहानको खण्डमा सूर्य उदय हुनुभन्दा पहिले केही यसो बाहिर खाली स्थानहरूमा घुम्न सकेको खण्डमा हामीलाई अक्सिजन मिल्दछ, शरीरमा अनेक प्रकारका रोगको चाहिँ हामीलाई निवारण हुने गर्छ। त्यसो हुनाले बिहान प्रभात कालमा उठ्नु भनेर बताइएको हो। सौनकादि ऋषिहरूको प्रसङ्ग छ। उहाँहरूले भन्नुहुन्छ, निगम कल्पतरो र गलितम फलम सुखमुखाद्र अमृतम द्रव संयुतम। यो जस्तो प्रकारको असाध्यै सुख शास्त्र साह्रै दिव्यमय अमृत छ, त्यो हजुरहरूले श्रवण गरिबक्स्योस्। सारा मनुष्यहरूले गर्नुपर्ने मूल काम भनेको दुःख आलय रूप यो संसारमा बसेर परमात्मालाई समाउन सकेको खण्डमा, उसलाई जान्न सकेको खण्डमा दुःख आलय पनि भगवानको मन्दिर हुन सक्छ, वैकुण्ठ हुन सक्छ, आनन्दले सुशोभित जीवहरू हुन सक्दछन् र हामी सबै आनन्दित हुन सक्छौँ। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम भनेर बताइएको छ। परमात्माको भजनमा, भगवानको चिन्तनमा रस अमृतहरूको रस स्वादन गर्ने अवस्थामा सारा दुःखद विषयहरू आफै अन्त्य हुँदै जान्छन्, सुख र सम्पदाहरू प्राप्त हुँदै जान्छ र हामी
हामी जीवहरू कल्याणको स्वभावमा प्राप्त हुन्छौँ। यसैले आज्ञा भएको छ। सौनकादि ऋषिले प्रश्न गर्नुभयो, सुख एकदम प्रकारद्वारा प्रभु सुखका लागि जनहरूले गरिएका कर्महरू कसरी आनन्द, कसरी अविचल आनन्दमय हुन सक्दछन् भन्ने प्रश्नमा उहाँले आज्ञा भएको छ। सुतजीले भन्नुहुन्छ, कृष्ण भक्ति परमो श्रेय शास्त्रसार सशैवहि प्रयोजनम चतुरक्षा धर्मश्रेष्ठादि लक्षणम अवतारो असङ्ख्येय धर्मम भागवते स्थितः भनेर बताउनु भएको छ। अथवा सौनकादि ऋषिहरूले सोध्नु भएको प्रसङ्गमा सुतदेव महाशय लोमहर्षणका शिष्य हुनुहुन्छ, उहाँले सुनाउनु हो कृष्ण भक्ति साह्रै मङ्गलकारी छ, साह्रै आनन्दमय र परम प्रकाशमय छ। त्यो प्रकाशमय भएको ब्रह्म आनन्दमय परमात्मालाई कृष्ण भक्ति परमम श्रेय, यो श्रेय छ है। अनेक शास्त्रहरू छन्, अनेक शास्त्रहरूले धेरै प्रकारका विधि विधानहरू बताएका छन्। अब 84 लाख मन्त्रहरू छ। 84 लाख मन्त्रमा 81 लाख मन्त्रहरू कर्मकाण्डमा पर्दछन् अनि यसमा भक्ति सूत्र 1 लाख मन्त्र केवल भक्तिमा छन्। त्यसो हुनाले त्यो चाहिँ सर्वश्रेय छ। त्यसमा पनि श्रीमद् भागवत महापुराण जहाँ कृष्ण भक्तिले अवगाहन जीवहरू हुन सक्दछन्, उनीहरूलाई यो कलिकालमा कुनै प्रकारका दुःख वेदना अप्ठ्यारो असजिलोपनाहरू पर्न सक्दैन भनेर आज्ञा भएको छ। त्यसले दुःखालय शाश्वतम अथवा दुःख आलय बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छ, सुख समृद्धिको विषयहरू प्राप्त हुँदै जान्छ भनेर आज्ञा हो। अवतार चतुरक्षा, भगवानले सम्पूर्ण प्रकारका चतुरक्षा भनेर आज्ञा भएको छ। त्यो प्रभुले प्रयोजन छ भगवानको सन्तजनहरूको हित गर्नका लागि, प्राणीहरूको कल्याण गर्नका लागि र सारा जीवहरूको चाहिँ कल्याण गरिबक्सनका हेतु त्यो भगवान समय समयमा अवतार स्वीकार गरिबक्सिन्छ। अवतार झसङ्ख्यानम, त्यो अवतार कस्तो छ भन्दाखेरिमा अवतार भगवानका अनेक छन्। त्यसमा 24 अवतारहरू अनेक अनेक अप्ठ्यारा समयहरूमा प्रभुले स्वीकार गरिबक्सेको छ। त्यसमा कृष्ण अवतार अति पावन्य, भगवानले अनुकरणै गर्न मात्र जीवले सकिने र यसलाई कुनै पनि प्रकारको भक्ति भावद्वारा बन्धन गर्न सकिने कृष्ण भक्तिले ओतप्रोत भएको श्रीमद् भागवत महापुराण रस अमृत श्रवण गरिबक्स्योस्, यसैबाट जीवको कल्याण हुन्छ भनेर आज्ञा भएको छ। कृपा गर्दै आज्ञा हो। धर्म दृष्टादि लक्षणम, धर्मको लक्षण के हो त यसलाई बुझ्नु पर्दछ, यसैबाट परम कल्याण हुन्छ। प्रभुले आज्ञा हो, ठिक छ, कृष्ण भक्ति परमम श्रेय शास्त्र सारस्स वैवही, र यसबाट जीवहरूलाई दुःख आलय नष्ट हुँदै जान्छ, आनन्दको स्वभाव जीवहरू प्राप्त हुन्छन्। र यहाँ हामीले मङ्गलमय भगवानका अनेक प्रश्नहरू भएका छन् र सुतदेव महाशयले आज्ञा हो, सारा यो कहिल्यै पनि नाशै नहुने नैमिषारण्यमा 88,000 ऋषिहरूलाई श्रीमद् भागवत महापुराण कल्पवृक्ष कल्पतरु अवगाहन गराउँदै हुनुहुन्छ, श्रवण गराउँदै हुनुहुन्छ। सुखदेव महाशय सुखतालमा यो श्रीमद् भागवत महापुराण राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ र मङ्गलमय यहाँहरूले आफ्नो घरमा बसेर जीएनएन टेलिभिजनबाट यो मङ्गलमय सुखशास्त्र श्रीमद् भागवत महापुराण रस अमृत हजुरहरूले श्रवण गरिबक्सदै भइबक्सिन्छ। सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम सुशान्तिर्भवतु।